नमस्कार, दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी नेपालीहरूको अर्को एउटा पर्व छठको विषयमा कुराकानी गर्छौँ। दसैँ तिहार सकिएसँगै छठको रौनकता सुरु भइसकेको छ र विधिवत रूपमा हिजोबाट छठ सुरु भएको छ। पहिला विशेष त मिथिलामा विशेष धुमधामका साथ, विशेष आस्था र निष्ठाका साथ मनाइने छठ अहिले देशभरि मनाउन थालिएको छ र विशेष गरेर काठमाडौँ उपत्यका जस्ता ठुला सहरहरूमा पनि पछिल्ला केही समय यता छठलाई मिथिलामा जस्तै धुमधामका साथ मनाइन्छ। यो एउटा राष्ट्रिय पर्व अहिले बनिसकेको छ। वास्तवमा यो छठको सांस्कृतिक धार्मिक महत्त्व के छ? अलिकति कठिन व्रतको रूपमा यसलाई लिने गरिन्छ। यसका विविध पक्षको विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका पूर्व सभापति समेत रहनुभएका संस्कृतिविद धर्मेन्द्र झा। स्वागत छ यहाँलाई। धन्यवाद। अब छठ हिजोबाट सुरु भयो। हजुर। हुन त धेरै जसोलाई अब छठको बारेमा थाहै छ, तर पनि सरसर्ती हामीले भन्नुपर्दा 4 दिन मनाइने यो छठको पहिलोदेखि अन्तिम दिनसम्म के हुन्छ, कस्तो हुन्छ, अलिकति त्यसको बारेमा जानकारी दिनु। छठ मूलतः तपाईँले भन्नुभयो जस्तै 4 दिने पर्व हो यो। पहिलो दिन स्थानीय भाषामा यसलाई नहाए खाए भन्छन्। त्यो भनेको शुद्ध शान्ति हुने हो, हैन, पवित्र हुने हो। जो व्रतालु महिलाहरू छन्, सामान्यतया के हो भन्दाखेरि परिवारका ज्येष्ठ महिलाले यो व्रत राख्ने परम्परा छ। होइन ज्येष्ठ महिलाको त्यस्तो अवस्था छैन भने अन्य पनि महिलाले गर्छन्। तर अर्घ दिनेमा मूलतः महिलाकै भूमिका रहने भएकोले गर्दाखेरि महिलाले नै व्रत धारण गर्ने गर्दछन्। त्यसले पहिलो दिन चाहिँ नहाए खाए गर्छन् भनेको ठिक छ, अब म व्रतका लागि तयार छु भन्ने खालको अवस्था हो। दोस्रो दिन भनेको खरना भन्छन् त्यसलाई चाहिँ। दोस्रो दिन चाहिँ के छ भन्दाखेरि यो पूजामा अर्पण गर्ने जति पनि सामग्री हुन्छन्, मिष्टान्न पकवानहरू हुन्छन्, त्यसको तयारी गरिन्छ त्यो दिन चाहिँ, हैन। र साँझको बेलामा चाहिँ जो व्रतालु, अघि मैले भने जस्तै जो व्रतालु महिला हुन् उनले चाहिँ त्यो गुड, परम्परा अनुसार चाहिँ गुड, दुध र चामल मिसिएको खिर बनाइन्छ र त्यो दिन चाहिँ त्यो चढाएर अर्पण गरेर चाहिँ ल मैले अब चाहिँ व्रत मैले प्रारम्भ गरेँ, हैन। व्रतको सङ्कल्प मैले लिएँ र अब चाहिँ म व्रतमा होमिएँ भनेर के छ भन्दाखेरि साँझतिर जुन सङ्कल्प पुरा गर्छ त्यसलाई चाहिँ खरना, त्यो चाहिँ आज हो, होइन। नहाए खाए हिजो सकियो र आज चाहिँ खरना हो। र व्रतको मूल भनेको भोलि तेस्रो दिन, होइन, यसबाट भोलि परेको छ। तेस्रो दिन भनेको यो अस्ताउँदो सूर्यलाई पूजा गर्ने, अर्घ्य प्रदान गर्ने भन्ने कुरा हो। जलाशयहरूमा एकत्रित भएर नदी, पोखरी आदि ठाउँहरूमा जम्मा भएर त्यहाँ चाहिँ अस्ताउँदो सूर्यलाई त्यही व्रतालुले अर्घ्य प्रदान गर्ने परम्परा छ भने चौथो दिन भनेको अब पर्सि बिहान भनेको उदाउँदो सूर्यलाई अर्घ्य प्रदान गरेर यो पर्व समापन गर्ने परम्परा छ। 4 दिन चल्छ। जस्तो हरेक पर्वको आफ्नै प्रकारको एउटा विशेषता, एउटा संस्कार, होइन, एउटा मान्यता हुन्छ। जस्तो हामीले भर्खरै उदाहरणको रूपमा दसैँ मनायौँ। दसैँमा विशेष त दुर्गाको उपासना गरिन्छ, शक्ति आर्जन गर्ने पर्वको रूपमा लिइन्छ। अब तिहारमा पशु पक्षी जनावर मानव सबैको पूजा गरिन्छ, त्यो प्रकारको यसले सन्देश दिन्छ। छठले चाहिँ यसरी मुख्यतया हेर्दाखेरि के चिजलाई बढी फोकस गर्छ? छठमा हामीले यसको विश्लेषण गर्ने हो भन्दाखेरि दुईवटा कुरालाई यसले बढी फोकस गर्छ, बढी यसले महत्त्व प्रदान गर्छ। त्यसले गर्दाखेरि एउटा भनेको यो सृष्टिलाई स्वीकार गरेको हो, सृष्टि जसरी चलेको छ त्यो कुरालाई स्वीकार गरेको छ, होइन। अर्को भनेको यो प्रकृति, होइन। यो भाषा भने यो प्रकृतिको पूजनसँग सम्बन्धित छ, होइन। त्यसैले यो प्रकृतिका प्रत्येक कुराहरू प्रति नतमस्तक हुने, होइन, प्रकृतिको सम्मान गर्ने, प्रकृतिप्रति आदर भाव व्यक्त गर्ने। प्रकृति हुँदैन थियो भने जीवन हुँदैन थियो होला, होइन। र त्यो खालको एउटा स्वीकारोक्ति हो यो, होइन। त्यसैले अर्को बडा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यो अब कृषि कर्म सुरु हुने बेला पनि हो,
हैन। यो तपाईँको यो कार्तिक मङ्सिरको बेला भनेको तपाईँको यो खेतमा धान रोपेको धान काट्ने, आर्ने इत्यादि गर्ने, फलान गर्ने वा कृषिका थुप्रै फसलहरू उब्जनी हुने बेला पनि हो भने त्यतातिर पनि कतै न कतै जोडिन्छ। त्यसदाखेरि हामीले यो पर्वलाई हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ तपाईँको सूर्यको पूजा गरिन्छ। किन सूर्यको पूजा गरियो भन्दाखेरि यो उनी सृष्टिका केन्द्र हुन्, ऊर्जाका केन्द्र हुन्। यदि सूर्य को ज्योति नहुँदो हो त के अरे भन्दाखेरि सृष्टि चल्न सम्भव छैन। त्यही भएर उनप्रति एउटा नमन गरेको, आदर गरेको कुरा हो। त्यसपछि त्यस्तै के छ त पानी यहाँ के छ भने यो जलस्रोतको बडा ठुलो महत्त्व छ यसमा चाहिँ हैन। जलस्रोतमा के छ भन्दाखेरि अब सामान्यतया हामीले हेर्ने भनेदेखि त पानीको स्रोतमा गएर पूजा गर्ने गरिन्छ, तर भित्र त्यसको अन्तर्य के हो भन्दाखेरि वर्ष दिन फोहोर भएका हुन्छन्। वर्ष दिन के छ भन्दाखेरि यो बिटुलिएको हुन्छ पानीहरू। त्यसदाखेरि यही पर्वका नाममा भए पनि जलाशयहरू, पोखरीहरूलाई सफा गर्ने हैन, शुद्ध गर्ने र त्यसपछि गएर त्यो जल पनि कस्तो भन्दाखेरि जल बिना पनि जीवन चल्दैन। जललाई पनि आदर गर्ने कुरा हो त्यहाँनिर। त्यसरी नै के छ भन्दाखेरि यो बेलामा यो समयमा उत्पादन हुने जति पनि सामग्रीहरू छन् ती सबै सामग्रीहरू पूजाका सामग्री हुन् हैन, पूजामा चढाइन्छ। भने त्यो कुराले पनि स्वीकार गरिएको त्यो स्वीकार गरिन्छ। त्यसरी नै सूर्यलाई उदाउँदो र अस्ताउँदो सूर्य किन पूजा गर्नु पर्यो त? एउटा सूर्यको पूजा गरेर त भइहाल्छ नि भन्ने खालको पनि मान्यता होला। त्यो के हो भन्दाखेरि हामीले आफ्ना पुर्खाहरूप्रति र आउने जुन सन्तति छन् तिनीहरूका बारेमा पनि हामीले के छ भन्दाखेरि सचेतना अपनाउने भन्ने कुरा हो। हिजो अस्ताउँदो सूर्य भनेको हामीले पितृहरू बितेका पितृहरू अथवा हामीले हिजो जे कर्म गरेका छौँ हैन, ती कर्महरूको हामीले स्वीकार गर्ने, ती कर्महरूको स्मरण गर्ने हैन, र राम्रा कुराहरू चाहिँ म ग्रहण गर्छु हैन। हिजो हाम्रा पितृहरूले अत्यन्तै हाम्रो लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो। त्यसैले त्यतातिर पनि हामीले के अरे नतमस्तक हुनुपर्छ भन्ने कुरा हो। अर्को कुरा के छ भने सामान्यतया व्यक्तिले के भन्छ, मैले अघि नै के भने सूर्य के हुन् त शक्तिका केन्द्र हुन्, ऊर्जाका केन्द्र हुन्। सामान्यतया एउटा त्यो मानव सोच सामाजिक मान्यता कस्तो छ भन्दाखेरि यो शक्तिको पूजा गर्ने हैन, शक्तिको पूजा गर्ने भने उदाउँदो शक्तिको पूजा गर्ने। तर छठले के गर्छ भने होइन, जो शक्ति पलायन भइरहेको छ, जो शक्ति अस्थायी रहेको छ, उनको पनि भूमिका छ नि त यहाँसम्म आइपुग्नमा। आजसम्म वर्तमानमा त हिजो यदि हुँदैन थियो भने आज हुँदैन नि हैन, आज हुँदैन भने भोलि पनि हुँदैन हैन। त्यसैले यो जुन सृष्टिको जुन चक्र छ यो चक्रलाई पनि स्वीकार गरिएको हो के। त्यसैले सूर्यलाई के गरियो त अस्ताउँदो सूर्यको पनि पूजा गर्नु, अस्थायी रहेको शक्तिको पनि महत्त्व छ, त्यसलाई पनि स्वीकार गरियो। र भोलि उदाउँदैछ सूर्य हैन, उसलाई पनि के छ भन्दाखेरि हामी नमन गर्छौँ। भनेको भविष्य हाम्रो उज्जवल छ, भविष्य बहुत राम्रो छ, भविष्यका सन्ततिहरूले के छ भन्दाखेरि राम्रो गर्नेवाला छन् भनेर पनि यसले चाहिँ सन्देश दिन्छ। अब त्यसपछि भनेको पारम्परिक कुरा भनेको यो तपाईँको यो छालाको रोगहरू चाहिँ निको हुन्छ भनेर भनिन्छ। त्यसपछि यो धन प्राप्ति, सन्तान प्राप्ति, परिवारको निरोगिता आदि इत्यादि जुन सबै पर्वमा कामना गरिन्छ त्यो त यस पर्वमा पनि त्यही नै कामना गर्ने हो। त्यसको मूल कुरा के हो भन्दाखेरि चाहिँ यो प्रकृति र सृष्टिको जुन संरचना छ त्यसका बारेमा चाहिँ बडो वैज्ञानिक ढङ्गले यसमा चाहिँ विश्लेषण भएको पाइन्छ। यो व्रत अलिकति कठिन छ, हामीले समाचारहरू पढ्छौँ अरू व्रतहरूमा त अलिक कम्प्रोमाइज जस्तो पनि हुन्छ, ल ठिकै छ चलाइदिउँ न भन्ने हुन्छ। तर छठको व्रत चाहिँ त्यस्तो हुँदैन, अलिकति कठिन नै हुन्छ। त्यहाँ प्रयोग गर्ने हरेक सामग्रीहरूमा पनि पवित्रता त्यत्तिकै रूपमा अपनाउनु पर्ने भन्ने देखिन्छ नि। त्यसको बारेमा अलिकति बताउनु, किन यति धेरै कठिन छ यो? अत्यन्तै अब कठिन पर्वका रूपमा मानिन्छ यसलाई चाहिँ धेरै नै। मैले अघि नै भने खर्ना भनेको आज साँझदेखि यो व्रत तपाईँको सुरु भयो। आज साँझदेखि व्रत सुरु भयो भने जसले व्रत बस्छन् हैन, कतिपय ठाउँमा कसैको भाकल पनि हुन्छ, कसैको के छ भने कसैको प्रतिज्ञा पनि हुन्छ। सबै व्रत धारण गर्नेले अर्घ चढाउनै पर्छ भन्ने कुनै जरुरी छैन हैन, कसैको आफ्नो आफ्नो मान्यता पनि होलान्। तर सामान्यतः जोसुकै व्रत बस्छ भने पनि आज साँझ खर्नादेखि आज साँझ जब उसले सङ्कल्प गर्छ
त्यसपछि व्रत सुरु हुन्छ भनेको आज 12 घण्टा भयो, हेर्नुहोस् है, आज रातिदेखि 12 घण्टा भयो, भोलिदेखि पर्सि बिहानसम्म 24 घण्टा, कम्तीमा 36 घण्टा, 36 देखि 40 घण्टाको व्रत हो यो, निराहार फेरि चाहिँ हैन, निराहार हैन जी। त्यो अत्यन्तै कठिन व्रत मानिन्छ। त्यसैले के भनिन्छ भन्दाखेरि अलिकति उमेर ढल्केका, अलिकति बिरामी भएकाहरूले नगर्नु भन्ने पनि यो व्रत बस्नु हुँदैन भन्ने पनि सल्लाह सुझाव दिने गरिन्छ। तर परम्परादेखि मान्दै आएकाहरूले यस्ता सुझावहरूलाई प्रायः त्यति महत्त्व दिँदैनन्। अर्को तपाईँले भने पवित्रता, यो पर्वको अर्को बहुत महत्त्वपूर्ण कुरा के छ भने पवित्रतासँग सम्बन्धित छ। हेर्नुहोस् यो साङ्केतिक कुरो हो, यो साङ्केतिक कुरो हो जस्तो लाग्छ मलाई। मैले अघि नै भने यो पोखरीको पनि सफा गरिन्छ नि त हैन, नदी किनार जहाँनिर पूजा गरिन्छ, जहाँनिर घाट बनाइन्छ, त्यो सम्पूर्ण ठाउँलाई के अरे यो चाहिँ शुद्ध गरिन्छ अथवा त्यसलाई के छ भने स्वच्छ बनाइन्छ। त्यो त एउटा सन्देश दिएको हो जस्तो लाग्छ मलाई के, त्यो चाहिँ सन्देश दिएको हो। प्रकृतिको हामीले जगेर्ना गर्नुपर्दछ, जुन प्रकृतिबाट हाम्रो जीवन चल्दछ त्यो प्रकृतिलाई हामीले सम्मान गरौँ हैन, जलको सम्मान गरौँ, सूर्यको सम्मान गरौँ, यो यस पृथ्वीको सम्मान गरौँ, त्यो भूमिको सम्मान गरौँ हैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो छठका सन्दर्भमा जे जति कुराहरू अपनाइन्छन् ती सबैले शुद्धता र पवित्रता चाहिँ जरुरी छ है मानव जीवनका लागि भन्ने सन्देश दिइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। जस्तै पकाउने बेलामा हैन, जुन प्रसादहरू, जुन मिष्टान्न पकवान पकाइन्छ, अथवा जुन प्रसादको जो गरिन्छ त्यो अत्यन्तै शुद्ध तरिकाले राख्नुपर्छ। कसैले छुनु हुँदैन हैन, कसैले के छ भन्दाखेरि त्यसलाई बिटुलो बनाउनु हुँदैन, चराचुरुङ्गीले त्यसलाई के छ भन्दाखेरि जुठो पार्ला वा चराचुरुङ्गीले बिष्ठा झार्ला, ती सबै कुराहरूबाट यसलाई के छ जोगाउने गरिन्छ। भगवान छन् कि छैनन् थाहा छैन, भगवानले त्यो कुरालाई मान्छन् मान्दैन थाहा छैन, तर सन्देश के हो भन्दाखेरि चाहिँ यी शुद्ध हुनुपर्छ हैन। यी सबै कुरामा के छ भने अब यो कुनै पनि कुरा मिसिएछ भने त्यसको त हामी भन्छौँ नि अहिले चाहिँ दुईटा वस्तु मिसिएछ भने त्यसको केमिकल रियाक्सन हुन्छ नि त, हुन्छ नि त हैन। सायद यो व्रतले पनि यो व्रतका सन्दर्भमा जुन कुराहरू हामी पकाउँदै गइरहेका छौँ, जुन कुरा हामी गर्दै गइरहेका छौँ त्यसले पनि सायद यस्तो खालको सन्देश दिन खोजेको छ कि भन्ने जस्तो मलाई कहिलेकाहीँ लाग्छ हैन। त्यसदाखेरि यो पवित्रता त जरुरी छ रे, पवित्रता त अपनाइन्छ, तर किन भन्ने सन्दर्भमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ मानिसलाई सिकाएको, समाजलाई सिकाएको हो जस्तो लाग्छ मलाई चाहिँ। व्यक्ति आफू पवित्र हो, समाज परिवर्तन बनाउँछ, समग्रतामा पवित्रता। अर्को यो छठ पर्वको सबभन्दा अर्को महत्त्वपूर्ण सन्देश के हुन्छ भन्दाखेरि चाहिँ अब यो अहिले अरू बेलामा हामी के छ भन्दाखेरि यो भेदभाव हैन, जातीय छुवाछुत, यो त ठुलो म सानो, म ठुलो त सानो जस्ता कुराहरू जुन कुराहरू हामी देख्छौँ तपाईँको छठको घाटमा ती सबै कुराहरूको अन्त भएको देखिन्छ। भनाइको तात्पर्य मैले कहाँनिर ल्याएर जोडेको भन्दाखेरि आज मान्छेले जेसुकै आरोप लगाउन् कि समाजमा के छन् विभेदको कुराहरू छ, समाजमा के छ भने यो छुवाछुत मानिन्छ भन्ने जस्ता कुराहरू छ। मलाई के लाग्छ यो त पछि बनेको अवधारणा हो जस्तो लाग्छ मलाई। जुन बेलामा छठ प्रारम्भ भयो होला त्यस बेलाको समाजको हामी कल्पना गरौँ त, त्यस बेलाको समाजले त सबैलाई स्वीकार गरेको छ। छठको घाटमा हामीले गएर हेरौँ न, त्यहाँनिर के छ भने कुनै पनि जातीय विभेद छैन हैन, सोधिँदैन त कुन जात खोस् भनेर। यहाँ यो ठाउँमा एकजनाको घाट के अरे त्यो घाट छ हैन, यहाँनिर अर्को छ भन्दाखेरि सोधिँदैन त कुन जात खोस् भनेर हैन। त्यसले गर्दाखेरि यो सामाजिक समन्वयका कुराहरू, सामाजिक स्वीकृतिका कुराहरू, यो भेदभाव अन्त्यको पनि यसले मेसेजले दिन्छ, सन्देश दिन्छ यसले। अर्को त्योभन्दा बडा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यसमा जुन सामग्रीहरू प्रयोग गरिन्छन् तपाईँको, जस्तै तपाईँको यो बाँसका सामानहरू प्रयोग गरिन्छन्, केही कुराहरू होइन, चङ्गेरा भन्छौँ त्यसलाई, कोनिया भन्छ त्यसलाई होइन। त्यस्ता सामग्रीहरू सबै कसले बनाउँछ त? जसले बाँसको कर्म गर्छ, जसले बाँसको काम गर्छ, जसले बाँसबाट ती सामग्रीहरू निर्माण गर्छ होइन। अब त्यो वर्गलाई समाजले अछुत भनिरहेछ नि त। त्यो वर्गलाई जसले त्यो निर्माण गर्छ, परम्परादेखि जसले निर्माण गर्दै आएको छ होइन, त्यो वर्गलाई अछुत मानिन्छ। तर छठले के भन्छ भन्दाखेरि त्यो वर्गले बनाएको जुन कोनिया सुप्ती अथवा तपाईँको यो चङ्गेराहरू जुन छन् त्यो नभइकन छठ पूजा हुँदैन
होइन। भनेको तात्पर्य के त भनेको समाजका प्रत्येक वर्गलाई यसले स्वीकार गरेको देखिन्छ होइन। त्यही कारण हो विभेदको अन्त्य नै विभेदको अन्त्य गरेको छ, विभेद अन्त्यको सन्देश दिएको छ। त्यसरी मैले अघि भने यसले समाज कसरी चल्नुपर्छ त, समाज कसरी चल्नुपर्छ भन्ने चाहिँ यसले सन्देश दिएको छ जस्तो लाग्छ मलाई चाहिँ। महिलाहरूको भूमिका अलिकति बढी देखियो यो पर्वमा, पुरुषहरूको दाँजोमा। अब हुन त हाम्रा हरेक पूजा आजा यो पर्वहरूमा महिलालाई विशेष स्थान नै दिइएको छ, हरेक चाडबाडमा। यसमा चाहिँ विशेष केही छ, महिलाहरू नै बढी सक्रिय हुनुको पछाडि? यो पनि यसलाई पनि हामीले सामाजिक हाम्रो जुन छ तपाईँको पारम्परिक जुन सामाजिक मान्यता छ त्यसलाई हामीले हेर्न सक्छौँ। मलाई के लाग्छ भने पछिल्लो अवस्थामा हाम्रो समाज अलिकति विशृङ्खलित हुँदै गएको छ। हाम्रो समाजका संरचनाहरू, हाम्रो समाजका मान्यताहरू भताभुङ हुँदै गएका छन्। तर यो पर्वलाई हामीले ध्यान दियौँ भने मलाई के लाग्छ भन्दाखेरि हाम्रो पारम्परिक समाज त मातृसत्तात्मक समाज रहेछ नि त भन्ने कुरा हुन्छ। बाँकी अरू सबै पर्वमा तपाईँ हेर्नुहोस् त, अरू सबै पर्वमा चाहे तपाईँको त्यो तिहारको कुरा होस्, तिहारमा पनि दाजुभाइ नभए त भाइटिका हुँदैन नि त। बहिनीले टिका दिदीले टिका लगाउने हो, तर दाजुभाइले त अनिवार्य बनाइदियो नि त त्यहाँनिर त होइन। अरू पूजाको त्यही तिहारमा हुने लक्ष्मी पूजाको सन्दर्भमा पूजा गर्ने सन्दर्भ होस्, दसैँमा होस्, प्रत्येक ठाउँमा पुरुषलाई महत्त्व दिइएको छ। तर छठ यस्तो पर्व हो जहाँनिर के छ भन्दाखेरि महिलालाई नै बढी महत्त्व दियो होइन। कि व्रतको अरूलाई पनि व्रत बस्न रोकिएन, तर अर्घ्य कसले दिने त? अर्घ्य भनेको होइन, अर्घ्य भनेको महिलाले नै दिने हो। कुन महिलाले दिने भने चाहिँ घरमुली महिलाले दिने हो कि होइन। यसले के देखिन्छ भन्दाखेरि हाम्रो पारम्परिक समाजमा घरमुली चाहिँ को हुने गर्थ्यो त? महिला हुने गर्थ्यो होइन। त्यो महिलाले घर चलाउँथिन्, त्यो महिलाले सम्पूर्ण कृषि कर्मलाई नियन्त्रण गर्थिन्, त्यो महिलाले सम्पूर्ण समाजलाई चलायमान गराउँथिन्। त्यसैले महिलाकै भूमिका त्यहाँनिर देखियो। अब यो कुरालाई पछिल्लो अवस्थामा हामीले कसरी केहीले भनेका छन् भन्दाखेरि यो खालि महिला मात्रै गरिरहेछन् भनेपछि महिलाप्रतिको यो विभेदका दृष्टिकोणले पनि हेरिएला होइन भन्लान्। तर त्यो गलत कुरा हो भन्छु कि यसले के छ भने यसले हामीलाई हाम्रो समाजतिर हाम्रो समाजलाई पछाडि फर्केर हेर्न बाध्य बनाएको छ होइन। र त्यो राम्रो कुरालाई चाहिँ हामीले, त्यो राम्रो कुरा थियो जसलाई हामीले बिर्सेका छौँ, त्यो कुरालाई चाहिँ फेरि हामीले आत्मसात गर्नुपर्ने स्थिति देखिएको छ। तर मैले भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो पर्व अत्यन्तै बढी यो फेमिनिस्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यसले महिला अधिकारको संरक्षण गरेको छ होइन। यसले के छ भन्दाखेरि विगतमा महिलाहरूको समाजमा अत्यन्तै ठुलो भूमिका थियो, प्रधानता थियो, त्यो कुरालाई स्वीकार गरेको छ। र कतै न कतै अहिलेको समाजलाई, वर्तमान समाजलाई यसले यस्तै खालको सन्देश दिएको छ जस्तो लाग्छ। अब यो समाजमा यसले पार्ने प्रभावहरूको कुरा भयो, सबै हिसाबबाट हेर्दाखेरि समाज परिवर्तनको लागि एउटा महत्त्वपूर्ण पर्वको रूपमा हामीले यसलाई हेऱ्यौँ। अब यसको धार्मिक पक्ष हेर्दाखेरि जस्तो कति जति पुरानो हो छठ पर्व, यसको के छ किंवदन्ती, तपाईँले केही त्यसको बारेमा? ठ्याक्कै यति नै भन्ने छैन, ठ्याक्कै कहिलेदेखि छठ पर्व सुरु भयो भन्ने कुरा पनि छैन। अघि तपाईँले प्रारम्भमा भन्दै हुनुहुन्थ्यो मिथिलामा प्रारम्भ भयो भन्ने कुरा चाहिँ मिथिलामै प्रारम्भ भयो भन्ने कुरा पनि मैले यकिनका साथ भन्न सक्दैन होइन। पछिल्लो अवस्थामा अहिले मैले जाने बुझेसम्म चाहिँ यो पर्व मूलतः मैथिली र भोजपुरी भाषी क्षेत्रमा र मैथिली र भोजपुरी भाषीहरू जहाँ बस्छन् विश्वमा ती सबै ठाउँमा चाहिँ यो पर्व विस्तार भएको पाइन्छ होइन। त्यसले गर्दाखेरि फेरि म पुरानो समाजमा फर्किन्छु। पुरानो समाजमा सायद मिथिला पनि थिएन होला, पुरानो समाजमा सायद भोजपुरा पनि थिएन होला, त्यो त कुनै भूगोल नै थिएन, सम्पूर्ण ब्रह्माण्ड नै एउटै, कुनै भूगोल नै थिएन। त्यसले ठ्याक्कै यहाँ सुरु गर्नु छ। तर प्राप्त प्रमाण त के भनौँ, किंवदन्ती अनुसार, चर्चाहरू अनुसार के छ भन्दाखेरि 4-5वटा कथाहरू छन् यसका बारेमा चाहिँ। एउटा के भनिन्छ भन्दाखेरि यो रामले लङ्कामा आक्रमण गर्नु पर्यो, सीता त्यहाँ छिन् भन्ने कुरा थाहा भयो होइन। त्यसपछि राम कसरी त्यहाँ आक्रमण गर्ने त भन्ने सन्दर्भमा अगस्त्य मुनिले रामलाई चाहिँ छठको व्रत गर र त्यसपछि के छ भन्दाखेरि लङ्कामाथि आक्रमण गर भनेर
भनेको पाइन्छ एउटा चाहिँ अगस्त्य मुनिले मतलब रामको पाला भन्दा पहिलादेखि रहेछ भन्ने भनेको तात्पर्य के हो त यो त्रेता त पुग्यो त हैन त्रेतालाई मान्ने भने कम्तीमा के छ भने 6-7 हजार वर्ष मान्नु पर्यो हामीले एकदम हैन त्यसपछि गएर अर्को कथा के आउँछ भने महाभारत कालमा धेरै कथा जोडिन्छन् यसका चाहिँ त्यसपछि यो प्रियम्वद भन्ने एकजना राजा थिए हैन ती प्रियम्वद भन्ने राजाको सन्तान भइरहेको थिएन अनि कश्यप मुनिले चाहिँ छठको पूजा गर व्रत गर तिमीलाई सन्तान प्राप्ति हुन्छ भनेर भनेको पाइन्छ हैन त्यसरी नै अर्को किंवदन्ती के छ भन्दाखेरि अब महाभारतलाई मान्ने हो भन्दाखेरि त कर्ण त सूर्यका पुत्र हुन् हैन कर्ण सूर्यका पुत्र हुन् भनेपछि कर्णले चाहिँ जहिले पनि सूर्यलाई आराधना गर्थे सूर्यलाई तर्पण दिन्थे अर्घ गर्थे अर्घ प्रदान गर्दथे र कालान्तरमा त्यही कर्णकै देखासिकी अरूले पनि सूर्यलाई के छ भन्दाखेरि अर्घ दिन थालेको भनेर भन्ने गरिन्छ अर्को कथा चाहिँ महाभारत कालमै छ यो पाण्डवहरूले त हारे राजपाट लुटियो उनीहरूको राजपाट खोसियो भनेपछि यो राजपाट खोसिसकेपछि बिचल्ली परेको पाण्डवको परिवारका सन्दर्भमा कृष्णले के भने द्रौपदीलाई चाहिँ तिमी यो छठको व्रत बस न तिमी छठको व्रत बस फलिफाप हुन्छ भनिसकेपछि 12 वर्षसम्म द्रौपदीले यो 4 दिनको यो व्रत राखेको भन्ने एउटा मान्यता छ हैन शास्त्रहरूमा उल्लेख छ हैन त्यसरी नै अर्को के भन्छ भन्दाखेरि यो सूर्यको उपासना गर्ने परम्परा चाहिँ यो याज्ञवल्क्यले चाहिँ के छ भने प्रारम्भ गरेका हुन् भन्ने पनि उनले चाहिँ यो ज्ञान प्राप्त प्राप्त गरिसकेपछि चाहिँ उनले सूर्यप्रति आफ्नो नमन गरे त्यसपछि जनकको दरबारबाट राजा जनक फेरि त्रेता पुग्यौं हैन याज्ञवल्क्यको समय भनेको राजा जनकको दरबार त्यो राजा जनकको कालसँग जोडिन्छ हैन भनेपछि यो जनकको दरबारबाट चाहिँ यो छठको प्रारम्भ भएको भनेर पनि भनिन्छ भने अनेक कथाहरू छन् त्यसले गर्दा ठ्याक्कै यसरी नै प्रारम्भ भयो भन्ने छैन तर मलाई के लाग्छ भन्दाखेरि समाजका त्यस बेलाको समाज जुन समाजको सम्पूर्ण सञ्चालनको प्रक्रिया प्रकृतिमाथि नै निर्भर गर्थ्यो हैन सायद त्यस बेलामा समाजमा कोही त्यस्ता व्यक्तिहरू भए होलान् जसले के छ भने प्रकृतिप्रति सम्मान गर्नुपर्छ है यो प्रकृतिले हामीलाई यति दिन्छ यति दिएको छ यो प्रकृति नहुँदो हो त हाम्रो जीवन चल्ने थिएन भन्ने कुरा कसैले सोच्यो होला र त्यसपछि के छ भने प्रकृतिप्रति आदर भाव व्यक्त गर्न थालियो होला हैन त्यसपछि के छ भने जस्तो तपाईले बताउनु भएकै शास्त्रहरूलाई हेर्ने हो भने पनि यो द्वापर त्रेता सबैतिर चाहिँ छठको प्रसंग आयो यसको मतलब हामीले मान्छौं 33 कोटी देवता भनेर अनि 33 कोटी देवताको प्रादुर्भाव हुँदाखेरि नै 33 कोटी मध्ये एक चाहिँ छठ पनि हुनुहुन्थ्यो छठी माता पनि हुनुहुन्थ्यो भन्ने कुरा छ हैन अब त्यसैले सामान्यतया अब छठी माता को हुन् भन्ने पनि हुन्छ के छम्मा भन्छौं छठी माता पूजा हुन्छ कसको सूर्यको हैन सूर्य त के छ भन्दाखेरि पुरुष देवता हुन् त्यो छठी को हुन् त छठी भनेको प्रकृति हो के हामीले यसरी बुझौं न हैन सूर्य र प्रकृतिको सम्बन्ध छ नि त हामीले यसरी बुझौं कि त्यसैले छठमा के हुन्छ भन्दाखेरि सूर्यको पनि उपासना हुन्छ सूर्यलाई पूजा गरिन्छ प्रकृतिप्रति सम्मान व्यक्त गरिन्छ के हैन अर्को के भनिन्छ भन्दाखेरि छठमा कसको सूर्यलाई किन पूजा गर्ने त सूर्यका दुईटा पत्नी थिए रे उषा र सन्ध्या हैन भनेपछि उदाउँदो सूर्यलाई पूजा गर्दाखेरि उषालाई खुसी पारेको जस्तो देखियो हैन अर्को के रे अस्त सूर्यलाई पूजा गर्दाखेरि सन्ध्यालाई खुसी बनाएको जस्तो देखिन्छ हैन म्हणजे त्यो पनि छ मैले भन्न खोजेको कुरा भने यदि विचार गर्ने भने फेरि के हो त अघि तपाईले महिला कुरा उठाउनु भएको थियो यो पर्वमा पूजा गर्ने पनि महिला र प्रकारान्तरले हेर्ने भने कसको पूजा हुन्छ त महिलाकै पूजा हुन्छ आदि शक्तिकै पूजा हुने हो के शक्तिकै पूजा हुने हो धेरै विद्वानले के भन्छन् भन्दाखेरि उदाउँदो सूर्य र अस्ताउँदो सूर्यको जुन पूजा हुन्छ त्यो सूर्यको पूजा गरिएको होइन कसको पूजा गरिएको हो त उषा र सन्ध्याको पूजा गरिएको भन्ने पनि छन् हैन उषाको र सन्ध्याको पूजा गर्दाखेरि चाहिँ सूर्य खुसी हुने भएर के एकदम पत्नीको पूजा गर्दाखेरि सूर्य खुसी हुने भए हैन त्यसले त्यसरी पनि जोड्छ पछिल्लो समयमा
छठको जुन प्रकारको एउटा आकर्षण देखिएको छ, यसको महिमा, यसको धार्मिक महत्त्व, यो व्रत बस्नाले धार्मिक हिसाबले के लाभ हुन्छ त्यो त आफ्नो ठाउँमा छ होइन। अरू हिसाबले हेर्दाखेरि जुन प्रकारको उमङ्ग उत्साह समाजमा देखिन्छ, एउटा सफा सुग्घर त्यो भनौँ न ताल तलैया नदी नालाहरूमा जे बनाइन्छ त्यसले आफैमा एक प्रकारको पोजिटिभ भाइब्रेसन त त्यो त फैलाइ हुन्छ। त्यसले अवश्य पनि समाजमा सकारात्मक प्रभाव नै पार्छ, त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ अब अघि नै पनि कुरा निस्केको थियो मिथिलाञ्चलको हो मिथिलाहरूको हो भन्ने हुँदाहुँदै पनि अहिले देशव्यापी रूपमा जसरी यो विस्तार भइरहेको छ, सबैले हाम्रो नेपालीको पर्व हो भनेर आत्मसात गरेका छन्, त्यो एउटा सकारात्मक पाटो छ। त्यो सँगसँगै अब तपाईँहरू जस्तो यो विषयमा जानकार व्यक्तिहरूले नयाँ पुस्तालाई यसको महत्त्व भन्नुपर्दा अथवा अहिले अलिकति समस्याहरू विकृतिहरू पनि केही जोडिन थाले कि त्यसको बारेमा थोरै चर्चा गरौँ। हेर्नुहोस्, छठको सबैभन्दा अहिले पछिल्लो बेलामा हामीले हेर्दै म 2052 सालदेखि काठमाडौँमा निरन्तर बसिरहेको छु है। काठमाडौँमा मोटामोटी छठको हामीले हेर्ने हो भन्दाखेरि यो मल्लहरूकै पालादेखि यहाँनिर छठ पूजा भएको पाइन्छ। त्यसैले धेरै ठाउँमा तपाईँको सूर्यका मूर्तिहरू छन् होइन, सूर्यका मूर्तिहरू छन्, गणेशका मूर्तिहरू के अरे तपाईँको यो पोखरीहरूको निर्माण भएको पाइन्छ। र विधिवत रूपमा हेर्ने भने 2020 सालदेखि 2020 साल पछि चाहिँ यो आधुनिक समयमा चाहिँ 2020 सालदेखि काठमाडौँमा प्रारम्भ भएको मैले सुनेको छु, मैले हेरेको छैन होइन। मैले हेर्न थालेको त 2052 सालसम्म हो। हामीले हेर्दाखेरि हाम्रो गाउँघरमा चाहिँ सानो सानो स्केलमा यसको पूजाकानी हुन्थ्यो। तर आज करिब 25-26 वर्षमा कुरा के भयो भन्दाखेरि नेपालमा अघि नै मैले भने नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर पनि विदेशमा पनि जहाँनिर मैथिली र भोजपुरी भाषी पुगेका छन् छठ हुन्छ होइन। आजभन्दा करिब 10-12 वर्ष पहिला मेरो आमा अमेरिका जानुभएको थियो, मेरो बहिनी छ त्यहाँ होइन। मेरो आमाले अमेरिकामा छठ गर्नुभयो, अमेरिकामा छठ गर्नुभयो होइन। र उहाँले छठ गर्दाखेरि उहाँ एक्लै हुनुहुन्थेन, छेउछाउका मान्छेहरू भेटा होइन, भेला भयो। र आज मैले हेरेको छु यो पर्व के छ, 5 थरमा मनाइन्छ नेपालमा, ताप्लेजुङमा मनाइन्छ, कैलालीमा मनाइन्छ, डडेलधुरामा मनाइन्छ, डोटीमा मनाइन्छ। भनेको तात्पर्य के छ भने यो पर्व चाहिँ विस्तार भएको छ र सबभन्दा महत्त्व। अब यो वर्ष के हुन्छ, पोरपराको फोटोहरू हामीले हेर्दाखेरि मुस्लिम समुदायका व्यक्तिहरू पनि छठ पूजामा सहभागी भएका छन्, त्यो एउटा सुन्दर पक्ष हो नि। अघि नै मैले भने छठको घाटमा कसैको जात सोधिँदैन, छठको घाटमा कसैको सबभन्दा सुन्दर पक्ष के हो भने छठमा कसैको जात सोधिँदैन। अन्त्यमा के विकृतिहरू भित्रिया छन् कि भन्ने विकृति जस्तै के छ भने त्यो तिहार सँगसँगै आयो के, तिहार सँगसँगै पर्ने भयो त, तिहारका विकृति यसमा पनि भित्रिए, जुवा तास यसमा पनि छठमा रातरी बस्ने ठाउँमा त्यहाँ पनि भयो। अर्को सबैभन्दा नराम्रो कुरा के भयो भन्दाखेरि चाहिँ यो प्रतिस्पर्धाको भावना विकसित भयो क्या यसमा, प्रतिस्पर्धा सो गर्ने कि आडम्बर अलिकति चाहिँ होइन। निराजनजीले गर्नुभयो भनेपछि मैले त्योभन्दा बढेर गर्नुपर्छ नि त होइन। अघिल्लो पटक के छ उहाँको घाटमा सजावट थियो, यसपाल त मैले के छ निराजनजीले मैले टप्नेवाला छु मैले होइन। त्यो त्यस्तो खालको तडक भडक सोपका कुराहरू अलिकति बढी भए। त्यसरी के छ भने जुन यसको मौलिक प्रसाद बनाउने जुन कुरा थियो तपाईँको ठेकुवाका कुराहरू, ठेकुवा पनि अहिले आधुनिक ठेकुवा भइसक्यो तपाईँको। पुरानो ठेकुवा भनेको त के हो तपाईँको गुड होइन, गुड र तपाईँको गहुँको आँटा न हो, त्यति मात्रै बन्ने हो, त्यति मात्रै हाल्ने हो, सोफ हाल्थे बेला बेला। अब त्यसलाई के छ भने चट्टसँग त्यसमा के छ भने अलिकति त्यसलाई त्यसको सायद शास्त्रीय महत्त्व थियो होला, त्यसलाई अहिले मोडिफाई गर्न थालियो होइन, त्यसलाई कमर्सियल गरेर भनेको तपाईँले भन्नुभयो जस्तै ट्याक्कै शब्द के छ, छठलाई पनि पछिल्लो दिनमा कमर्सियलाइज गरिँदैछ। मलाई लाग्छ त्यो एउटा विकृतिको पक्ष हो। हुन्छ, आजको लागि हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ। तपाईँ लगायत हामी सम्पूर्ण दर्शक महानुभावलाई छठको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद राजेशजी, दर्शकहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनु भयो र अन्त्यमा छठको यहाँहरू सबैलाई शुभकामना। हस्, दर्शकबिन उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र झा, संस्कृतिविद र नेपाल पत्रकार महासङ्घका पूर्व सभापति पनि। आज हामीले छठको प्रसङ्गमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।